दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनमा तपाईलाई स्वागत छ। कार्यक्रम स्वस्थ जीवन तपाईले एनटिभी प्लसका साथै एनटिभी कोहलपुर र एनटिभी टरीबाट हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरू समावेश गर्ने गर्छौँ। खास गरी स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे विशेष चर्चा गर्ने गर्छौँ। आउनुहोस् आजका विषयतर्फ लागौँ। दर्शकवृन्द, नेपालमा 20% मानिसमा मुटु सम्बन्धी कुनै न कुनै समस्या रहेको एक तथ्याङ्कले देखाउँछ। मुटुमा विशेष गरी खानपान र जीवनशैलीले गर्दा समस्या पैदा हुने गरेको विज्ञहरूको भनाइ छ। आज हामीले मुटु सम्बन्धी समस्या र समाधान बारेमा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। साथै प्राकृतिक उपचार पद्धतिको बारेमा एकजना विज्ञसँग गरिएको स्वास्थ्य संवाद कार्यक्रममा समावेश गर्नेछौँ। त्यस्तै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे एकजना विज्ञले दिनुभएको सुझाव पनि आज हामी प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। दैनिक जीवनशैलीमा भएको परिवर्तन र अव्यवस्थित खानपानका कारण पछिल्लो समय धेरै मानिसमा मुटुरोगको समस्या देखिन थालेको छ र यो नै मानिसको मृत्युको पहिलो कारण बन्ने गरेको छ। पछिल्लो 2 दशकमा नेपालमा मुटुरोगका बिरामीको सङ्ख्या 3 गुणा बढेको छ। बढ्दो आधुनिकता र जीवनशैलीका कारण मुटुरोगीको सङ्ख्या बढिरहेको मुटुरोग विशेषज्ञहरू बताउँछन्। नेपालमा वर्षेनी 30,000 व्यक्तिको मुटुरोगबाट मृत्यु हुने गरेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार नेपालमा कुल जनसङ्ख्याको 25% मुटु सम्बन्धी कुनै न कुनै रोगले ग्रसित रहेका छन्। यस्तै 90% मानिस मुटुरोग लाग्ने जोखिममा छन्। सरकारले 15 वर्ष मुनिका बालबालिका र 75 वर्ष माथिका वृद्धलाई निशुल्क मुटुको शल्यक्रिया तथा उपचार गर्ने गरेको छ। यस्तै बाथ मुटुरोगका बालबालिकालाई समेत निशुल्क उपचार गर्ने गरेको छ। मुटुको रोगबाट हुने मृत्युको प्रमुख कारण हृदयघात हो। प्रत्येक वर्ष 15,000 हृदयघातका नयाँ बिरामी थपिने तथ्याङ्क छ। जसलाई पहिलो पटक हृदयघात हुन्छ त्यसमध्ये 23% बिरामीको मृत्यु अस्पताल पुग्न अगाडि नै हुन्छ र अस्पतालभित्र भर्ना भएका लगभग 13% को मृत्यु हुन्छ। हृदयघात भएपछि मृत्यु हुने जोखिम बढी हुने भएकाले हृदयघात हुन नदिने उपाय गर्नुपर्दछ। हृदयघात भएको मानिसको उपचार पनि महँगो छ। दक्षिणी एसियामै हृदयघात हुने प्रमुख समूहमा नेपाली पर्दछन्। विशेषज्ञका अनुसार यदि 50 वर्षभन्दा कम उमेरका मानिसले चुरोट सेवन गर्छ भने उसलाई हृदयघात हुने सम्भावना चुरोट नखाने मानिसको तुलनामा 8 गुणाले बढी हुन्छ। त्यसैगरी 50 देखि 65 वर्षसम्मका 5 र 65 वर्षभन्दा माथि 3 गुणाले बढ्दछ। त्यसकारण जति कम उमेरमा चुरोट खान सुरु गर्छ उसलाई हृदयघात हुने सम्भावना त्यही उमेर समूहको तुलनामा बढी हुन्छ। मुटुरोग भन्नासाथ हृदयघात र हार्ट फेल मात्र होइन, मुटुका अन्य थुप्रै रोग हुन्छन्। मुटु र रक्तनली सम्बन्धित भएकाले मुटुका 100 भन्दा बढी रोग नै हुने गरेको डाक्टरहरू बताउँछन्। मुटुरोगी सहरमा बढी छन् तर पछिल्लो समय गाउँमा पनि मुटुरोगीको सङ्ख्या बढेको छ। यस सम्बन्धी जनचेतना बढे पनि मुटुरोगीको सङ्ख्या घटेको छैन। मुटुरोगबाट बच्न स्वस्थ जीवनशैली अवलम्बन गर्नुपर्ने विशेषज्ञहरूको भनाइ छ। नमस्कार, म डाक्टर प्रदीप सापकोटा, कलेजो प्रत्यारोपण सर्जन, कलेजोको सर्जन। धेरै मानिसहरूलाई हामीहरूलाई थाहा छ रक्सी सेवनले गर्दा धेरै कलेजो खराब हुने र यस सम्बन्धित रोगहरू लाग्ने हुन्छ। त्यसैले विवाह, व्रतबन्ध, भोज भतेर जे गर्दा पनि संयमित भएर थोरै मात्रामा मात्र सेवन गरौँ, जथाभावी रक्सीको सेवन नगरौँ। यसले गर्दा कलेजो फेल हुने, कलेजोले निम्त्याउने अरू समस्याहरू आइपर्ने हुन्छन्। त्यसै गरी जब कलेजो फेल हुन्छ, कलेजोले काम गर्न छोड्छ, त्यसपछि
कलेजो प्रत्यारोपणको विकल्प हुँदैन। त्यसैले यदि हाम्रो घर छिमेकमा कसैलाई कलेजो प्रत्यारोपण गर्नुपर्ने भएको छ तर अङ्गदाता मान्छेहरू हुनुहुन्न, भेटिनु भएको छैन र बिरामीको ज्यान जाने अवस्था सृजित भएको छ, त्यस्तो बेलामा यहाँहरूले आफ्नो छरछिमेकीका आफ्ना आफन्तीहरूलाई भक्तपुरमा रहेको अङ्ग प्रत्यारोपण केन्द्रमा मस्तिष्क मृत्यु भएपछिको अङ्गदान गर्ने व्यवस्था रहेको र त्यहाँ गएर आफ्नो नाम सूचीकृत गर्नुहुन यहाँहरूले सल्लाह दिन सक्नुहुन्छ। त्यस्तै अर्को कुरा, कलेजोबाट बच्नको लागि नियमित व्यायाम गर्ने, धेरै चिल्लो रहेको खानाहरू नखाने, शारीरिक व्यायामहरू गर्नुहोला। दर्शकवृन्द, अब चर्चा गरौँ प्राकृतिक उपचार पद्धति बारेमा। प्राकृतिक उपचार पद्धति कस्तो उपचार पद्धति हो? यो उपचार कसरी गरिन्छ? यो उपचारबाट कस्ता बिरामीहरू निको हुने गर्दछन्? आज हामीले यो विषयमा एकजना विज्ञसँग संवाद गरेका छौँ। त्यही संवाद अबको क्रममा। औषधिको सेवन नगरी गरिने विधि प्राकृतिक चिकित्सा पद्धति हो। यस पद्धतिले रोगी व्यक्तिलाई निरोगी र निरोगीलाई दीर्घजीवी बनाउँछ। रोग लागिसकेपछि मात्र होइन, रोगमुक्त जीवन बाँच्नका लागि समेत प्राकृतिक चिकित्सा उपयोगी हुने यसका विज्ञहरूको भनाइ छ। प्रकृतिले दिएका चिजलाई जस्ताको तस्तै प्रयोग गरेर उपचार गर्ने विधिहरू प्राकृतिक चिकित्सा अन्तर्गत पर्दछन्। यस अन्तर्गत पर्ने मुख्य विधि पञ्चमहाभूत हो, जसमा आकाश, घाम, पानी, वायु र माटो पर्दछन्। यी तत्त्वहरूबाट गरिने उपचार नै प्राकृतिक चिकित्साभित्र पर्छन्। योभित्र मूलत औषधिविहीन चिकित्सा पद्धति प्रयोग गरिन्छ। प्राकृतिक चिकित्सा बिरामीका लागि मात्रै उपचार गर्ने विधि नभई यो एउटा प्राकृतिक स्वस्थ जीवनशैली हो। अहिले विश्वमा नसर्ने रोग ठूलो चिन्ताको विषय बन्दै गएको छ। नसर्ने रोगले आधुनिक विज्ञानलाई समेत चुनौती दिइरहेको छ। नसर्ने रोगलाई निदान गर्न एवं रोकथाम गर्न प्राकृतिक चिकित्साले योगदान गर्न सक्ने प्राकृतिक चिकित्सकहरूको भनाइ छ। पूर्वीय दर्शनमा आधारित यस्ता उपचारका विधिहरूको अहिले वैज्ञानिक अध्ययन र प्रयोग समेत भइरहेको छ। प्राकृतिक चिकित्साको महत्त्वबारे प्राकृतिक चिकित्सक डाक्टर दिपा पाण्डेसँग हामीले संवाद गरेका छौँ। डाक्टर स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। यो आज हामी अलिकति फरक कुरा गर्दैछौँ। प्राकृतिक चिकित्सा के हो? यो वास्तवमा प्राकृतिक चिकित्सा भनेको के हो? प्राकृतिक चिकित्सा भनेको एउटा यस्तो पद्धति हो, यो चाहिँ एकदम एभिडेन्स बेस्ड अनि कम्प्लिट ड्रगलेस थेरापी भनिन्छ नि। कुनै पनि किसिमको औषधिहरू प्रयोग नगरिकन गरिने उपचार पद्धतिलाई चाहिँ प्राकृतिक चिकित्सा भनिन्छ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ हामी पञ्चमहाभूत जुन थ्योरी छ नि, यसलाई चाहिँ आधार मानेर यसमा चाहिँ उपचारहरू गर्छौँ। जस्तै पञ्चतत्त्वहरू, पञ्चमहाभूत भनेको के छ भन्दाखेरि जस्तै अग्नि, आकाश भयो, पृथ्वी भयो, होइन, जल तत्त्व भयो, अनि त्यस्तै गरेर वायु तत्त्व। यो 5 तत्त्वहरूले मिलेर चाहिँ यो हाम्रो पृथ्वी बनेको छ र सँगसँगै हाम्रो शरीर पनि यिनै 5 तत्त्वहरूले मिलेर बनेको छ भनिन्छ कि यिनै 5 तत्त्वहरूको चाहिँ यदि इम्ब्यालेन्सहरू भयो भने चाहिँ हामीलाई रोग लाग्छ र त्यसलाई ब्यालेन्समा ल्याउनको लागि के गर्नुपर्छ भन्दा यिनै 5 तत्त्वहरूलाई चाहिँ उपचारको रूपमा चाहिँ युज गरेर चाहिँ हामीले उपचार गऱ्यौँ भने त्यो जुन इम्ब्यालेन्स भएको छ त्यसलाई ब्यालेन्स गरेर चाहिँ हामीले स्वस्थ चाहिँ पाउँछौँ भनेर भनिएको छ प्राकृतिक चिकित्सा। जस्तै नि यो प्राकृतिक चिकित्सा अन्तर्गत कुन कुन विधिद्वारा चाहिँ उपचार गरिन्छ त? केबाट गरिन्छ? यसमा चाहिँ अब कस्तो छ भन्दाखेरि एउटा WHO ले एउटा गाइडलाइन, बेन्चमार्कको एउटा गाइडलाइन दिएको छ। WHO अनुसार एउटा बेन्चमार्कको गाइडलाइन अनुसार नै हाम्रो सिलेबसहरू पनि बनेको छ र यसमा चाहिँ के राखिएको छ भन्दाखेरि जति पनि औषधिविहीन चिकित्साहरू छ नि, जस्तै हाइड्रोथेरापी भनेको जल चिकित्सा भयो, होइन, त्यस्तै गरेर फास्टिङ चिकित्सा भयो, अनि त्यस्तै गरेर फास्टिङ उपवास चिकित्सा, अनि त्यस्तै गरेर
गरेर डाइट हुन्छ हाम्रो होइन, भोजन चिकित्सा भनिन्छ। यस्तै गरेर कलर थेरापी भन्छौँ, कलर क्रोमोथेरापी भन्छौँ, त्यसमा चाहिँ रङहरूको माध्यमबाट उपचार गरिने। अनि म्याग्नेट भनेको चाहिँ चुम्बकीय चिकित्सा भयो। अनि यस्तै गरेर एक्युपङ्क्चरलाई पनि यसै अन्तर्गत राखिदिएको छ। अनि योगा थेरापी भनेको योग चिकित्सा। यो थुप्रै विधिहरू चाहिँ यस अन्तर्गत, यो प्राकृतिक चिकित्सा अन्तर्गत चाहिँ समावेश गरिएको छ। जस्तै अब अन्य जुन एलोपेथिक होइन, अनि अन्य उसले चाहिँ हरेक कारणले गर्दा रोग लाग्छ भनेर प्रमाणित गरेको छ होइन, त्यस्तै यो प्राकृतिक चिकित्साले चाहिँ मुख्य रोग लाग्नको कारण चाहिँ के मान्छ? प्राकृतिक चिकित्साले चाहिँ मुख्य रोग लाग्नुको कारक तत्त्व भनेको चाहिँ एउटा भायोलेसन अफ नेचर ल। हामीले जुन हाम्रो यो नेचरमा भएको, प्रकृतिमा भएको जुन प्राकृतिक चिजलाई चाहिँ हामीले एकदम कृत्रिम बनाएर अप्राकृतिक तवरले हामीले जुन रहन सहनदेखि लिएर हरेक कुराहरू हामीले अहिले अपनाइरहेको छौँ, यो नै हाम्रो रोगको मुख्य कारक तत्त्व हो कि। जस्तै अहिले भनौँ न, अहिले अब यो जीवनशैलीसँग रिलेटेड रोगहरू, जस्तै के अरे नन कम्युनिकेबल डिजिज भनिन्छ, नसर्ने रोगहरू। यो नसर्ने रोगहरूको मुख्य कारक तत्त्व भनेको हाम्रो लाइफस्टाइल नै हो। यो लाइफस्टाइल अहिले हाम्रो कस्तो छ भन्दाखेरि पहिलाको लाइफस्टाइल र अहिलेको लाइफस्टाइल हेर्दा एकदम टोटल्ली डिफ्रेन्ट छ है। हामीले पहिला हाम्रो बाउबाजेले अपनाइरहेको लाइफस्टाइल र अहिले हामीले जुन अपनाइरहेछौँ, चाहेर पनि नचाहेर पनि हामीले त्यो खालको लाइफस्टाइल हामीले फलो गर्न सकिरहेको छैनौँ, अपनाउन सकिरहेको छैनौँ होइन। अब हामीले जब हामीले प्रकृतिको नियम विरुद्ध जान्छौँ, जस्तै खानपिनदेखि लिएर पकाउनदेखि लिएर होइन, अब हामी पहिला जङ्गलहरू, अब यो गाडीहरू यस्तो धेरै हुन्थेन, हाम्रो फोक्सोहरू कति राम्रो थियो होइन, स्वच्छ हावा हामीले लिन पाउँथ्यौँ, खानेकुराहरू सबै आफैले उब्जनी गरेको खानेकुराहरू खान पाउँथ्यौँ, त्यो कति राम्रो स्वस्थ थियो हाम्रो लागि। हामी कामहरू के अरे बारीहरूमा, गाउँखेतहरूमा काम गर्थ्यौँ, त्यो हाम्रो लागि कति राम्रो एक्सर्साइजहरू हुन्थ्यो। त्यो सबै हाम्रो के भइरहेको छ, जिरो भएर हाम्रो लाइफ के भयो त, पुरै कृत्रिम भइदियो। कृत्रिम हुने बित्तिकै यही खानपानहरूले गर्दा के भयो त, हाम्रो शरीरमा चाहिँ नचाहिने तत्त्वहरू बढ्दियो। नचाहिने जस्तै अब सुगरकै कुरा गरौँ न होइन, सुगरमा चाहिँ अब चिनीको मात्रा हाम्रो शरीरमा बढी भएपछि त अनि हामीलाई डायबिटिज लाग्ने हो नि त होइन। अब चिनीको मात्राहरू बढ्दियो। अरू थुप्रै जस्तै अक्सिडेटिभ स्ट्रेस पनि भन्छ कि, त्यसमा फ्री रेडिकलहरू पनि बढीभन्दा बढी जम्मा हुने। यस्तो गर्दा के हुन्छ, विजातीय चिजहरू चाहिँ हाम्रो शरीरमा एकुमुलेट हुन थाल्यो, जम्मा हुन थाल्यो। अनि त्यो जम्मा भइसकेपछि के गर्छ त त्यसले भन्दाखेरि हाम्रो शरीरमा भएको रगत अनि हाम्रो शरीरमा भएको लिम्फहरूलाई के गरिदिन्छ, त्यसको मात्रालाई नै गडबडी बनाइदिन्छ कि। त्यो गडबडी गर्ने बित्तिकै त्यसले के गर्यो त भन्दा, त्यसले स्वतः हाम्रो के गर्यो, हाम्रो शरीरमा भएको इम्युनिटी पावरहरूलाई चाहिँ एट्याक गरिदिन्छ। त्यो इम्युनिटी पावरहरूलाई एट्याक गर्ने बित्तिकै हामीसँग भएको भाइटालिटी, जुन रोगसँग लड्ने शक्ति छ, त्यो कम गर्ने बित्तिकै हाम्रो शरीरमा कुनै पनि चिज जाँदाखेरि के हुने भयो त, हामीले त त्यसको विरुद्धमा त डिफेन्स गर्नै नसक्ने भयौँ। त्यो डिफेन्स गर्न नसकिसकेपछि अब हाम्रो शरीर के गर्ने भयो त, सरेन्डर गर्ने भयो। सरेन्डर गरिसकेपछि अब हामीलाई के हुने भयो त, रोग लाग्ने भयो। यो नै हो मुख्य कारक तत्त्व। त्यही त, जस्तै अब आधुनिक हाम्रो जुन जीवनशैली छ, यसको कारणले गर्दा हामीलाई प्रभाव परि नै रहेको छ। जस्तै हाम्रो थोरै त यहाँले खानपानको पनि कुरा गर्नुभएको छ, तर यी खानपान अनि यी जीवनशैलीले रोग चाहिँ कस्ता प्रकारका थपिरहेको छ त? एकदम राम्रै कुरा गर्नुभयो यहाँले। अब अहिलेको खानपान र हामीले भनिराख्न त पर्दैन, पहिलाको हाम्रो हजुरबा हजुरआमाहरूको खानपिन र हाम्रो खानपिनमा हेर्नुहोस् त कति भिन्नता छ। पहिला हामी के खान्थ्यौँ, मकै खान्थ्यौँ, ढिँडो खान्थ्यौँ होइन, अनि त्यसपछि के भन्छ गुन्द्रुकहरू खान्थ्यौँ। यस्तो पुरानो खानेकुराहरू जुन छ नि, यो र अहिलेको खानेकुरा हेर्नुहोस् त, जस्तै पिज्जा भयो, बर्गर भयो होइन, हेर्दाखेरि हामीलाई त मिठो त लाग्छ, तर रियली हामीले खाँदाखेरि के साँच्चै राम्रो चिज गइरहेको जस्तो फिल हुन्छ त, हुँदैन नि। त्यो सबै कृत्रिम खानेकुराहरू हो। यसले चाहिँ पछि गएर के हुन्छ त भन्दाखेरि हाम्रो डाइरेक्ट खानेकुराले त डाइरेक्ट हाम्रो इम्युनिटी शक्तिमा नै असर गर्छ। अघि मैले भनिहालेँ होइन, कसरी इम्युनिटी चाहिँ ह्रास हुन्छ भन्ने कुरा। खानेकुराले त डाइरेक्ट हामीलाई के गर्ने भयो त, हाम्रो शरीरसँग रोगसँग लड्ने शक्ति र हाम्रो शरीरमा जति पनि इनर्जीहरू छ हाम्रो शरीरमा काम गर्नको लागि, त्यो इनर्जीहरू सबै के गरिदिन्छ त भन्दा एकदमै कम गर्दै लान्छ। अनि कुनै पनि जस्तै एलिमेन्टरी जुन हाम्रो विकार तत्त्वहरू निक्लिने ठाउँहरू छ, त्यो ठाउँहरूलाई के गरिदिन्छ, त्यसले ब्लकेजहरू गरिदिन्छ। राम्रोसँग विकार तत्त्वहरू बाहिर निस्किन पाउँदैन, सबै शरीरमै नै बस्ने भयो। र अनि अर्को कुरा के हुने भयो त, अनि यही खालको रोगहरू चाहिँ बढ्दै जाने भयो।
जस्तै अब कतिपय अवस्थामा त चाहेर पनि हामीले भनौँ न ती खानेकुराहरू खान पाउँदैनौँ, कतिपय अवस्थामा त छैन पनि। अनि अलिकति खानपान जुन आधुनिक खानपान त हामी प्रयोग गर्छौँ नि होइन, तर पनि यसबाट बच्नको लागि मतलब खाए नै पनि अब यसलाई कसरी मात्रा मिलाएर खाने अथवा यसबाट बच्न भनौँ न आफ्नो स्वस्थ हुनको लागि के कुरामा ध्यान दिनुपर्छ त? अब स्वस्थ हुनको लागि चाहिँ हामीले टोटली हाम्रो लाइफस्टाइल चाहिँ एकदमै चेन्ज गर्नुपर्छ। जीवनशैली, हामी जीवनशैली भन्नाले अब खानपान मात्रै पनि भएन, हामी बिहान उठेदेखि बेलुका सुतेसम्मको जुन दिनचर्या छ यसलाई चाहिँ जीवनशैली भनिन्छ। यसलाई चाहिँ हामीले कति बजे उठ्ने, कति उठेपछि के गर्ने, उठिसकेपछि अब कतिखेर टोइलेटहरू जाने होइन, अब अनि त्यसपछि खाना कति बजे खाने, काम के गर्ने, कति समय रेस्ट गर्ने, अनि त्यसपछि अनि फेरि कति समय चाहिँ एक्सर्साइजहरू गर्ने, कति बजे आएर सुत्ने, यो सबै कुराहरू चाहिँ यसमा चाहिँ के छ त एकदमै धेरै इम्पोर्टेन्ट छ है। अब तपाईँले खानपिन त एकदम राम्रो गरिराख्नु भएको छ, तर तपाईँको अरू क्रियाकलाप जस्तै एकदमै स्ट्रेसफुल लाइफ बाँचिराख्नु भएको छ, खानपिन चाहिँ एकदमै राम्रो छ, तपाईँको एकदम हेल्दी खानुभएको छ, तर एकदम स्ट्रेस लिएर हिँडिराख्नु भएको छ, तपाईँको निन्द्रा टाइममा छैन, तपाईँलाई रेस्ट छैन, यी सबै छन् भने पनि तपाईँ स्वस्थ हुन सक्नुहुन्न। भनिसकेपछि अब तपाईँले खानपिन मात्रै नभएर तपाईँलाई एकदम प्रपर निन्द्रा पनि एकदम राम्रो 6-7 घन्टा जति घन्टा चाहिने छ, जुन टाइममा चाहिने हो त्यो टाइममा सुत्न पर्यो। तपाईँलाई रेस्ट कुन टाइममा, आफ्नो शरीरलाई कुन टाइममा रेस्ट दिनुपर्ने त्यो रेस्टको टाइम पनि मिलाउनु पर्यो होइन। कुन टाइममा तपाईँ बिहान अब उठ्ने टाइम होइन, त्यसपछि उठिसकेपछि अब के गर्ने त, उठ्ने बित्तिकै एक्सर्साइज गर्नतिर लाग्ने हो कि कुद्नतिर लाग्ने हो कि या केही पानीहरू पिउने हो कि, यो कुराहरूलाई चाहिँ एकदमै मिलाउन जरुरी छ। यसलाई चाहिँ अब के गरौँ भन्दाखेरि बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिला त तपाईँ अब टोइलेट जानु होला होइन, त्यस गरी अलिक पेट खाली भइसकेपछि मनतातो पानी हुन्छ कि चिसो पानी हुन्छ, जस तपाईँले 2-3 ग्लास पानी यदि सक्नुहुन्छ भने एक जग्गै पिउँदा पनि भयो, अलि 2-3 ग्लास पिउनु भयो भने ठिकै छ, पानी मजाले पिउने। अनि त्यसको साथसाथै अरू थुप्रै कुराहरू जस्तै अब तपाईँलाई कुनै रोगी हुनुहुन्छ भने अहिले पछि त्यो पनि कुरा गरौँला, यदि तपाईँलाई कुनै पनि रोग छैन भने पनि तपाईँले रेगुलर तपाईँलाई अब जस्तै लसुनहरू पनि थुप्रै रोगको चाहिँ निवारक भन्छ। अब बाहिरतिर त अब चाइना, जापान, कोरियनहरूले त एकदम धेरै लसुनहरूको मात्रा युज धेरै गर्छन्, त्यसले चाहिँ पेटको थुप्रै क्यान्सरदेखि लिएर थुप्रै रोगहरूको लागि राम्रो गर्छ, प्रेसरदेखि लिएर सबै भन्छ। त्यस कारणले अब लसुन सक्नुहुन्छ भने एक बिजुला लसुन मनतातो पानीमा पिउने, या तपाईँले धनियाँको गेडा भिजाएर त्यसलाई चाहिँ पानी पिउने, धनियाँको पानी पिउने गर्नुभयो, 1 गिलास पानी पिउनु भयो भने त्यसले पनि कोलेस्ट्रोलहरूलाई चाहिँ बोसोहरू काट्नलाई एकदमै हेल्प गर्छ। धनियाँ भिजाउने, पानी पिउने डेली है, त्यो चेन्ज गर्ने। अनि त्यस्तै गरेर अर्को पनि गर्न सकिन्छ, जस्तै त्यो मेथीहरू टुसा उमारेर बिहानको खाजा चाहिँ तपाईँले यसरी मेथी टुसा उमारेर खाने, अनि अब अलिक 2-4वटा बाबरीको पातहरू भयो, यस्तै गरेर धनियाँहरू भयो होइन, यस्तो खालको, अनि तुलसीको पातहरू भयो, यसलाई चाहिँ खाजा जस्तो किसिमले लिने है, त्यसरी लिने। अनि त्यसपछि अब 9-10 बजिसकेपछि अब तपाईँ ब्रेकफास्ट के लिनुहुन्छ, अब त्यसमा पनि ध्यान दिने। जस्तै अब हामीले चाहिँ प्रायः जसो गरेर कोदोको खोलेहरू, यस्तो खोलेहरू चाहिँ खुवाउँछौँ क्या, अब पाउन त पाउँछ नि त आजकल होइन। अब त्यो तपाईँले रेगुलर बेसिसमा यसरी अब खोले बिहान सट्ट खोले खाने, अनि त्यसो 11-12 बजीतिर खाना खाने, खानामा पनि अब तपाईँले बढीभन्दा बढी फाइबरहरू बढी युज गर्ने, जस्तै अङ्कुरित गेडागुडीहरू भयो, फाइबर जेमा बढी पाइन्छ। अब जस्तै अब सकिन्छ भने व्हाइट राइसहरू, जुन सेतो चामलहरूलाई चाहिँ अभोइड गरेर ब्राउन राइसहरू पाइन्छ आजभोलि होइन, त्यस्तो खालको अब च्याख्लाहरू भयो, यस्तो खानेकुराहरूलाई चाहिँ बढी फोकस गरेर सागसब्जीहरू चाहिँ अलिकति बढी राख्ने, बढी मात्रामा खाने, त्यस्तो गर्नु सक्नुहुन्छ। अनि त्यसपछि दिउँसोको खाजामा पनि जस्तै फापरको रोटी, गहुँको च्याख्लाहरू हुन्छ, यस्तो खानेकुराहरूलाई चाहिँ बढी फोकस गर्ने। अनि त्यसपछि बेलुकातिर पनि सकिन्छ भने त अब आजभोलि धेरैले खानाहरू खान छोडिराख्नु भएको छ र राम्रो फाइदा पनि भएको छ। अब खाना नै खानुपर्छ भने पनि थोरै मात्रामा खाना खाने, अनि फ्रुट्सहरू, सलादहरूलाई चाहिँ बढी मात्रामा प्रयोग गर्ने। त्यसरी गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ खानपिनकोमा चाहिँ एकदमै राम्रो हुन्छ। अनि बेलुका सुत्नलाई पनि अब तपाईँले सबै खानपिनहरू सबै राम्रो गरिराख्नु भएको छ, तर तपाईँको सुत्ने एकदम तालबालै मिलेको छैन, मान्छेहरू 1-2 बजीसम्म सुतेकै हुन्न, त्यसलाई पनि एकदमै मिलाउन जरुरी छ। भनेपछि
मुख्यतः हामीहरूले खानपानमै ध्यान दिनुपर्छ होइन त डाक्टर साहब जस्तै यहाँले अघि भन्नुभयो यहाँ प्राकृतिक उपचार पद्धतिद्वारा चाहिँ उपवास आहार होइन माटो चिकित्सा मालिस लगायतका पद्धतिद्वारा उपचार गरिन्छ भनेर मलाई अलिकति एकदमै अहिले त अब अगाडि त हाम्रो हजुरआमा आमाहरू एकदमै धेरै व्रत बस्नुहुन्थ्यो होइन अब पछिल्लो समय चाहिँ अलिक छोड्दै गएका थिए मान्छेले अहिले फेरि चाहिँ व्रत बस्नुपर्छ अझ 16 घन्टे फास्टिङ भनेर पनि कुरा सुनिन्छ अहिले खासमा उपवासले हाम्रो स्वास्थ्यमा कस्तो प्रभाव पार्छ अब उपवास पनि अब अघि भनिहाल्नुभयो थुप्रै किसिमको हुन्छ होइन अब के भन्छ के अरे धार्मिक उपवास पनि भयो एउटा अर्को अब थेराप्युटिक भन्ने हुन्छ होइन चिकित्सात्मक उपवास अब हामी अहिले यहाँ चिकित्सात्मक उपवासकै कुरा गरिरहेछौँ उपवासमा कस्तो हुन्छ भन्दाखेरि एउटा अलिकति यो उपवासको कुरा गर्नु अगाडि अलिकति मैले सानो एउटा अर्को प्रसङ्ग जोड्छु है यसमा चाहिँ कस्तो छ भन्दाखेरि जस्तै हामीले अघि मैले कार्बोहाइड्रेटको कुराहरू गर्दाखेरि कार्बोहाइड्रेट जति हामीले हाम्रो शरीरलाई चलाउनको लागि इनर्जी चाहिन्छ कि त्यो इनर्जी भनेको ग्लुकोजबाट मात्रै पाउँछौँ जस्तै हामीले बाइकहरू चलाउन गाडीहरू चलाउन पेट्रोल चाहिन्छ नि हाम्रो शरीरलाई चलाउनलाई पनि इनर्जी चाहिन्छ त्यो इनर्जी भनेको ग्लुकोज हो ग्लुकोज बाहेक अरू केही होइन जस्तै हाम्रो मुटुहरू चल्नको लागि किडनी चल्नको लागि फोक्सो चल्नको लागि हाम्रो ब्रेन चल्नको लागि हाम्रो हात खुट्टादेखि लिएर हरेक चिज चल्नको लागि ग्लुकोज चाहिन्छ ग्लुकोज भनेको खालि कार्बोहाइड्रेटबाट आउने हो है अनि अब हामीले के गरिरहेछौँ त भन्दा जति हामीले ग्लुकोज खान्छौँ नि त्यो खालको एक्टिभिटिजहरू चाहिँ हाम्रो धेरै भएको छैन कि अब ग्लुकोज यति खाएको छौँ एनर्जी चाहिँ अब एनर्जी चाहियो नि त शरीरको लागि तर हामीले यति मात्रै काम गऱ्यौँ भनेपछि त हाम्रो यति मात्रै ग्लुकोज युज भयो बाँकी चाहिँ के भयो त यो चाहिँ के भयो त स्टोर भएर बस्छ कि त्यो चाहिँ के को रूपमा भन्दा बोसोको रूपमा चाहिँ स्टोर भएर हाम्रो शरीरमा बस्छ है त अब फास्टिङमा के हुन्छ यो फास्टिङसँग आबद्ध भएको भएर मैले अलिकति भने कि अब हामीले खाना त खाइरहेछौँ तर अब यति खाना खाइरहेछौँ काम यति मात्रै गरिरहेछौँ ग्लुकोज यति मात्रै युज भएको छ यो जति जम्मै गयो के भइरहेछ त बोसो हुँदै बसिरहेको छ नि त होइन अब हाम्रो यो बोसो चलाउनको लागि हामीले बोसो चलाउनलाई अब के गर्नु पर्यो त भन्दा फास्टिङ इज द बेस्ट सल्युसन है त्यो चाहिँ बेस्ट सल्युसन किन त भन्दाखेरि जब हामी फास्टिङ गर्छौँ फास्टिङमा के हुन्छ त भन्दा हाम्रो कम्प्लिट हाम्रो जुन के अरे हाम्रो डाइजेस्टिभ सिस्टम छ जुन त्यसलाई चाहिँ कम्प्लिट हामी रेस्ट दिने हो कुनै पनि किसिमको खानाहरू हामीले मुखबाट राख्दैनौँ मुखबाट नराख्ने बित्तिकै के हुने भयो पानी त मिल्यो पानी त मिल्छ एकदम वाटर फास्टिङहरू हुन्छ धेरै जस्तो पानी चाहिँ खानै पर्छ वास्तवमा अनि अब नखाइसकेपछि हाम्रो त शरीरभित्र त 24 घण्टा काम भइरहेको छ नि त 24 घण्टा काम भइराख्दाखेरि अब त्यो ग्लुकोज त चाहियो अब हामीले हिजो खाएको खानाले त केही समयलाई त काम गर्छ 7-8 घण्टासम्म मजाले काम गरिरहन्छ त्यही ग्लुकोज उसले चलाइरहेको हुन्छ तर जब अब 7-8 घण्टा क्रस भइसकेपछि अब के गर्छ त त्यसले त ग्लुकोज माग्छ शरीरले ल अब ग्लुकोज दे भनेर माग्न थालिसकेपछि अब हाम्रो शरीरले के गर्ने भयो त अब हाम्रो शरीरले जुन त्यो बोसो भएर बसेको छ नि त्यो बोसो भएर बसेको लाई चाहिँ के गरिदिन्छ त ग्लुकोजमा कन्भर्ट गरेर अनि त्यो ग्लुकोज के हुने भयो त फ्युलको रूपमा युज हुन्छ भनेपछि अब हाम्रो शरीरमा के हुने भयो त यो जुन बोसोहरू छ अब बल्ल मोबिलाइज हुन थाल्छ कि बोसोहरू अनि मोबिलाइज हुन थाल्छ अनि त्यसले त्यो बोसो लिँदै के गरिदिन्छ त यसरी चाहिँ युज गर्छ अब यसमा चाहिँ अब यो फास्टिङमा चाहिँ अहिले भर्खर 2016मा एउटा नोबेल प्राइज नै पाउनु भएको छ एउटा जापानिज साइन्टिस्ट हुनुहुन्छ उहाँले यासुनोरी ओसुमी भन्ने एकजना साइन्टिस्ट हुनुहुन्छ उहाँले 2016मा चाहिँ यही फास्टिङकै उसमा चाहिँ उहाँले चाहिँ नोबेल प्राइज पाउनु भएको उहाँले के पत्ता लगाउनु भयो भन्दाखेरि फास्टिङ गर्दाखेरि एउटा शरीरमा अटोफेजी भन्ने एउटा प्रक्रिया हुन्छ अरे जसले गर्दाखेरि चाहिँ हाम्रो शरीरलाई झनै उ गर्छ त्यो प्रक्रिया चाहिँ के हो त भन्दाखेरि जब हामी फास्टिङ गर्छौँ नि त्यो बेलामा हाम्रो शरीरमा भएको जुन एनर्जी जुन खानामा लाग्ने खाना पचाउनको लागि र त्यो पचाएर बाहिर पठाउनको लागि जुन एनर्जी लाग्थ्यो त्यो एनर्जी सबै बच्ने भयो अनि त्यो बचेको एनर्जी केमा खर्च गर्ने भयो भन्दा हाम्रो सेलुलर सेलुलर रिपेयरहरूमा खर्च हुने भयो यो कन्डिसनमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि जति पनि हाम्रो शरीरमा भएको डेब्रिजहरू जुन डेड सेलहरू छ त्यो चाहिँ वास आउट हुने त्यो चाहिँ हाम्रो शरीरबाट बाहिर निकालिन्छ र त्यहाँ भएको जस्तै अब लुलो लङ्लो भएको सेलहरूलाई चाहिँ रिपेयरको काम गर्छ रिपेयर पनि गर्ने भयो र काम नलागेको सेल मरिसकेको सेलहरूलाई शरीरबाट बाहिर फ्याँक्ने पनि काम हुने भयो र त्यसको साथसाथै अर्को के गर्ने भयो त रिजेनरेसन के झन् अझ नयाँ सेल
मसलहरूको चाहिँ झन् उत्पादनहरू चाहिँ बढीभन्दा बढी हुने भएको भएर चाहिँ यो फास्टिङ चाहिँ अहिले आएर क्यान्सरदेखि लिएर जस्तै अब नसा सम्बन्धी रोगहरू पार्किन्सन्स जस्तो रोगहरूमा पनि एकदमै प्रभावकारी छ है भनेर चाहिँ एकदम थुप्रै रिसर्चहरू चाहिँ आइसकेको छ। भनेपछि फास्टिङ बस्दाखेरि होइन कसरी बस्ने त फास्टिङ हामीले सामान्यतः हामी नेपालीहरू होइन जो चाहिँ ग्यास्ट्रिकको बिरामी पनि भन्छौँ, धेरैलाई ग्यास्ट्रिक हुन्छ। अब भोको पेट बस्यो भने ग्यास्ट्रिक अझ बढ्छ, अझ गाह्रो हुन्छ पनि भनिन्छ। त्यसलाई पनि ध्यान राखेर हामी फास्टिङ व्रत कसरी बस्ने त? अब यस्तो हुन्छ, अब यो फास्टिङ अब थेराप्युटिकमा जानु भएपछि चाहिँ तपाईँलाई यो फास्टिङ बस्नु अगाडि बस्दा के गर्ने र तोड्ने कसरी भनेर यो जान्न चाहिँ एकदमै जरुरी छ। अझ फास्टिङ बस्न भन्दा पनि फास्टिङ तोड्न चाहिँ अझ गाह्रो हो भनिन्छ कि त्यसलाई चाहिँ अझ ध्यान दिनुपर्छ भनिन्छ है। फास्टिङ गर्नु अगाडि नै तपाईँ यदि भोलि फास्टिङ बस्नु हुँदैछ भने आज बेलुका नै तपाईँले अलिकति डाइटहरू, अलिकति सफ्ट डाइटहरू खाने होइन, अलिकति नरम खालको खानेकुराहरू, बोइल डाइटहरू खाने, अनि बेलुका चाहिँ तपाईँ र डाइट खाएर बस्नुभयो भने अझ राम्रो हुन्छ। भोलि अब दिनभरि खाली पेट बस्दै हुनुहुन्छ, एकदमै हाई फाइबर डाइटहरूलाई चाहिँ बढी फोकस गर्ने। र भनेपछि अब काँचो कचिलोहरू जस्तै अब मेवाहरूमा पनि एकदम फाइबर धेरै हुन्छ, टुसा उम्रेको खानेकुराहरूमा पनि एकदम फाइबर हुन्छ। अब स्याउहरू भयो, यिनीहरू यो खानेकुराहरूलाई चाहिँ बरु बेलुकातिर बिहान बोइल खानुभयो अनि बेलुका चाहिँ र डाइटहरू खाएर भोलिपल्ट तपाईँ फास्टिङ बस्नु। अब वाटर फास्टिङ बस्नुहुन्छ कि होइन, अब कस्तो फास्टिङ बस्नुहुन्छ? अब फास्टिङ थुप्रै खालको छ। अब वाटर फास्टिङ बस्नुहुन्छ भने दिनभरि पानी पिइराख्ने होइन, अनि त्यसपछि अब त्यसमा अझ उपचारहरू पनि अझ एड गर्नुभयो भने त त्यो त झनै राम्रो भइहाल्यो, ग्यास्ट्रिकहरूको समस्या हुँदैन। अब तपाईँले फास्टिङ तोड्दाखेरि चाहिँ तपाईँले ध्यान दिनुपर्ने के छ भने फास्टिङ तोड्ने बित्तिकै यति धेरै त्यो माछा मासुदेखि लिएर अनेक थरी खाने त्यो चाहिँ गर्नु हुँदैन। फास्टिङ तोड्दाखेरि तपाईँले एकदम सब जस्तै मौसमी जुसहरूबाट तोड्ने होइन, पहिला सुरुमा जुसहरू खानुहोस् अनि त्यसपछि फेरि अनि अब र डाइटमा हुन्छ कि बोइल डाइटमा हुन्छ कि त्यसरी चाहिँ यसलाई सिस्टमेटिक तरिकाले लानुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। सँगसँगै यहाँले आहार पनि एउटा हो जुन उपचार पद्धति भन्नुभएको छ होइन, कसरी हो आहारबाट चाहिँ कसरी उपचार गर्नुहुन्छ? आहार भन्दा जस्तै अब हाम्रो प्राकृतिक चिकित्सामा कस्तो भनिन्छ भन्दा खाना नै औषधि हो र औषधि नै खाना हो भनिन्छ कि यदि जानेर खानुभयो भने त्यही खानाले औषधिको काम गर्छ, यदि जानेर खानु भएन भने त्यही खानाले चाहिँ विषको काम गर्छ भन्छ। जस्तै अब म एउटा उदाहरण दिन्छु तपाईँलाई। एकजना बिरामीलाई एकदमै श्वास प्रश्वासको समस्या छ अरे, अब उहाँलाई दही दियो भने त्यो त उहाँको लागि विषै हुन्छ हेर्नुहोस् है। तर अब तपाईँलाई पेटको समस्या छ भने तपाईँको लागि फेरि त्यो दही भनेको प्रोबायोटिक्स हो है, त्यो दही भनेको पेटको लागि सबभन्दा बेस्ट हो प्रोबायोटिक है। भनिसकेपछि अब खानामा पनि कुन खानेकुरा कस्तो कन्डिसनमा खाने भन्ने कुराको चाहिँ जानकारी हुन एकदमै आवश्यक छ होइन। अब त्यस कारणले गर्दाखेरि अब रोग नलाग्दा त भइहाल्यो, रोग नलाग्दा अब कस्तो कस्तो खाने भन्ने त छँदैछ। रोग लागिसकेपछि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा कुन खानेकुरा चाहिँ कुन रोगीले खानुहुन्छ या हुँदैन भन्ने कुरा चाहिँ त्यो चाहिँ थाहा पाउन एकदमै जरुरी छ। भोकापेट काँकरी त अगापेट चुक, कि त मरि जान्छ कि त पाउँछ दुख भन्नुहुन्थ्यो कि त्यो पनि अब त्यो सायद उहाँहरूले प्रुफ गर्नुभएको कुरा होला होइन खानपानले। जस्तै नि आहारको कुरा भइहाल्यो होइन, जस्तै अब कतिपय अवस्थामा यो अहिले पछिल्लो समय त छ नि उच्च रक्तचाप अनि मधुमेहका बिरामीहरू कति धेरै बढिरहेका छन् होइन। अब उनीहरूले होइन यो बिराम भएका जो मानिसहरू हुनुहुन्छ नि के खाने उहाँहरूले र के नखाने? अब मैले के फर्स्टमा अब डायबिटिजकै भनौँ होइन, डायबिटिजमा चाहिँ अब विशेष गरेर अब त्यहाँ चिनीको मात्रा शरीरमा बढ्ने भएको कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि टोटल्ली हामीले चाहिँ त्यसलाई चाहिँ अभोइड गर्नु पर्यो सकेसम्म। जस्तै कार्बोहाइड्रेट पाउने खानेकुराहरू जस्तै सेतो चामलहरू भयो, आलु भयो होइन, त्यस्तै गरेर सक्खरखण्ड के भन्छन् यस्तो खालको खानेकुरा जसमा चाहिँ बढीभन्दा बढी मात्रामा कार्बोहाइड्रेट हुने खानेकुराहरूलाई चाहिँ एकदमै अभोइड गर्ने। अनि त्यसपछि अब जस्तै मरमसलाहरू एकदमै जुन अनि यो जङ्क फुडहरूलाई पनि एकदमै अभोइड गर्नुपर्छ। डायबिटिजहरूको या त हाइपरटेन्सन नै भए पनि यो जङ्क फुडहरू जुन बाहिरी खानेकुराहरू जुन हामी खान्छौँ
होइन, जस्तै मैदाबाट बनेको चिजहरू भयो, नुन, इभन नुनले पनि धेरै रोगलाई चाहिँ बढाउने उस गरेको छ। त्यस्तै गरेर अब चिनी त भनिहालेँ, चिनी त अब एकदमै आजभोलि त अब यो स्लो पोइजन भन्छ नि, जस्तै चिनी, नुन भयो, सेतो चामल भयो, घिउ भयो, यिनीहरू सबै के भन्छ भन्दा स्लो पोइजन, व्हाइट पोइजन भन्छ कि हो। यो पोइजनहरूलाई चाहिँ हामीले सकेसम्म अभोइड गर्न सक्यो भने चाहिँ हाम्रो यो सुगरलाई पनि एकदमै राम्रो हुन्छ। र सुगरको लागि चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले एउटा डाइट उस नै बनाउन, चार्टै बनाएर राख्दा राम्रो हुन्छ कि। जस्तै बिहान उठ्ने बित्तिकै के गर्दा राम्रो भन्दा अब बिहान टोइलेटहरू गइसकेपछि अब त्यही हो, मेथी भयो, टुसा उमारेर राखेको मेथीको पानीहरू खाने, मेथी टुसा उमारेको मेथीहरू खाने। अनि त्यस्तै गरेर अघि मैले भनेको थिएँ धनियाँलाई भिजाएर राखेको, त्यसले चाहिँ कोलेस्ट्रोलहरू पनि काट्नलाई हेल्प गर्छ, प्रेसरलाई पनि एकदम कम गर्नलाई हेल्प गर्छ। जुन धनियाँ पानी छ नि त्यसले एकदमै राम्रो, एकदम इफेक्टिभ उपचार हो त्यो, एकदमै औषधिले भन्दा पनि अझ बढी राम्रो काम गर्छ। बेलुका धनियाँ भिजाएर राख्यो, त्यो पानी बिहान त्यो कति पटकसँग? एक पटक मात्रै त्यो है, त्यो धनियाँ भोलिपल्ट प्रयोग गर्न मिल्दैन। त्यस्तै गरेर मेथी पनि टुसा बेलुका पानी भिजायो, बिहान त्यो पानी पियो, अनि त्यसपछि राख्दाखेरि टुसा उम्रिन्छ, भोलिपल्ट त्यो टुसा उम्रेको पनि खान सकियो होइन। अनि त्यस्तै गरेर अब त्यही हो, कोदोको खोलेहरूलाई एकदम इन्भल्भ गर्नुहोस्, एकदम राम्रोसँग चलाउनुहोस्। त्यस्तै गरेर खानामा चाहिँ त्यही हो, भातहरूलाई भन्दा पनि ढिँडोहरूलाई, यिनीहरूलाई बढी फोकस गर्ने होइन। अनि फलफुलहरू बढी, जस्तै स्याउहरू भयो, यिनीहरू चाहिँ नेगेटिभ क्यालोरी भएको खानेकुरा हुन्छ। यिनीहरूले चाहिँ के गर्छ त भन्दा हाम्रो शरीरलाई चाहिँ जति त्यो स्याउलाई चाहिँ खाँदाखेरि जति त्यसलाई पचाउनलाई इनर्जी लाग्छ नि, त्यो इनर्जी चाहिँ स्याउबाट पाउने इनर्जी भन्दा पनि अझ बढी लाग्छ, खर्च हुन्छ अरे भनेपछि। अनि तपाईँले याद गर्नुभएको छ होला, एउटा स्याउ चाहिँ दिनको एउटा स्याउ खाँदा डक्टरबाट टाढा भइन्छ भन्थ्यो, यो कारण चाहिँ यही हो। अनि यस्तै गरेर सकेसम्म चाहिँ फाइबर धेरै भएको खानेकुराहरू तिनीहरूलाई चाहिँ बढीभन्दा बढी फोकस गर्ने। अनि त्यसपछि अझै बिहान खाली पेटमा चाहिँ तपाईँले त्यो सबभन्दा बेस्ट ट्रिटमेन्ट चाहिँ सुगरको लागि त्यो भिन्डी हुन्छ नि, भिन्डीलाई चाहिँ 4-5 टुक्रा गऱ्यो, पानीमा भिजाउने र बिहान त्यो र्यालसहितको पानी पिउने, त्यसले चाहिँ एकदमै राम्रो असर गर्छ एकदमै सुगरलाई। कतिजना पेसेन्टले त इन्सुलिन लिनुपर्ने अवस्थामा पुगेको बिरामीहरूले पनि अहिले औषधि धरी नखाइकन बस्नु भएको छ। यति एउटा उसले खानपिन प्लस यो तपाईँको भयो, यो जुन भिन्डी छ र साथसाथै एक्सर्साइज है, एक्सर्साइज फिजिकल एक्टिभिटी हो, यति गर्नुभयो भने तपाईँलाई भोलि गएर जुन कम्प्लिकेसन, त्यो सुगरबाट हुने कम्प्लिकेसनहरूबाट चाहिँ एकदमै बस्न सक्नुहुन्छ। अनि अब यस्तै गरेर अब उसको भन्नुभयो उच्च रक्तचापमा पनि अब जस्तै नुनिलो कुराहरू एकदम कम खाने, खसीको मासुहरू चाहिँ सकेसम्म खाँदै नखाने होइन। अनि त्यस्तै गरेर अब बिटरुट भन्छ, हामी चुकन्दर भन्छौँ, चुकन्दरको जुस बनाएर हुन्छ कि सलाद हुन्छ कि त्यसले चाहिँ एकदम रगत सफा गर्छ अरे कि, एकदम ब्लड प्युरिफायर पनि भन्छ त्यसलाई हामी है। अनि त्यसमा चाहिँ एन्टिअक्सिडेन्ट पनि एकदम धेरै हुन्छ। त्यस कारणले अनार भयो, अनार पनि कतिपयमा के छ भन्दा अनार खाँदा प्रेसर बढ्छ, होइन, अनार खाँदा प्रेसर बढ्दैन, झन् त्यसले प्रेसरलाई चाहिँ एकदमै राम्रो गर्छ। किनभने तिनीहरूले चाहिँ हेमोग्लोबिनको मात्राहरू पनि बढाउँछ कि शरीरमा, अनि त्यस कारणले गर्दा ब्लडमा प्रेसर पनि कम हुन्छ होइन। यसले चाहिँ रगत पनि शुद्धिकरण गर्छ। अनि यसको साथसाथै अर्को तपाईँले प्रेसरको लागि त्यही धनियाँ पानी पनि प्रेसरको लागि बेस्ट हो एकदम। त्यो के को लागि बेस्ट छ त, कोलेस्ट्रोल काट्नको लागि पनि बेस्ट हो र प्रेसर डाउन गर्नको लागि पनि एकदमै बेस्ट हुन्छ त्यो। अनि साथसाथै अब नुनिलो कुराहरू कम खाने सकिन्छ भने त्यो सेन्दा नुन भन्छ कि त्यसलाई, पिङ्क सल्ट भन्छ, आजभोलि एकदम चलन चल्तीमा आएको छ। पिङ्क सल्टलाई युज गर्नुभयो भने पनि त्यसले एकदमै राम्रो गर्छ। यो जुन हाम्रो अहिले प्रोसेस नुनहरू भन्दा यो पिङ्क सल्ट जुन सेन्दा नुन भन्छ त्यो चाहिँ एकदमै राम्रो हुन्छ। हामी अलिकति कार्यक्रमको अन्त्यतिर छौँ होइन। मलाई एकदमै जोड्न मन लागेको कुरा, अहिले अब पछिल्लो समय हरेक उसमा योग गर्नुपर्छ, योगले योग ध्यानले चाहिँ हाम्रो स्वास्थ्यमा राम्रो असर गर्छ भनिन्छ होइन। तर कस्तो योग गर्ने त होइन, के गर्ने त? योग भन्नाले हामी के गर्न सक्छौँ? हामी स्वस्थ रहनको लागि के गर्ने त हामी? हजुर, एकदम राम्रो क्वेसन गर्नुभयो। अब योग आजभोलि कस्तो छ भन्दाखेरि एकदम धेरै उफ्रेर एकदम धेरै गर्दाखेरि मात्रै योग, एकदम एडभान्स योगाहरू गर्दा मात्रै योग गरेको भनेर भनिन्छ नि, त्यो वास्तवमा एकदम रङ हो कि। हामीले ओभरअल शरीरलाई हेर्ने हो भने होइन, ओभरअल शरीरलाई हेर्दाखेरि के हुन्छ भन्दा एकदम सिस्टमेटिक तरिकाले तपाईँले यदि योग गर्नुभयो भने सिम्पल आसनाले पनि तपाईँलाई एकदम धेरै बेनिफिट दिन्छ। जस्तै अब प्राणायामहरू पनि कस्तो खालको प्राणायामहरू गर्ने, जस्तै आजभोलि प्राणायाम भन्ने
बित्तिकै मान्छे कपालभाती मात्रै प्राणायाम हो कि भन्ने सोच्छन्। तर खास भन्यो भने प्राणायाममा तपाईँले ब्यालेन्सिङ प्राणायामहरू जसले चाहिँ अनुलोम विलोम भयो, नाडी शुद्धि प्राणायाम, यिनीहरू गर्नुभयो भने यसले शरीरलाई ब्यालेन्समा राख्छ। जस्तै कतिपय प्राणायामहरू कस्तो हुन्छ भने गर्दाखेरि झन् प्रेसरहरू बढ्ने, जस्तै हिटिङ प्राणायामहरू गऱ्यो भने तपाईँलाई प्रेसर भएको मान्छेलाई गर्नुभयो झन् प्रेसर बढाइदिन्छ। अब कुलिङ प्राणायाममा गर्दाखेरि त्यो प्रेसर भएको मान्छेलाई झन् त्यसले के गरिदिन्छ त अलिक कम गराइदिन्छ। भनेपछि यो चाहिँ अलिकति यसलाई चाहिँ अलिक सिस्टमेटिक तरिकाले अलिक जान्ने मान्छेसँग होइन सकिन्छ भने थेराप्युटिक योगामा लाग्नुभयो भने तपाईँले रोगको लागि गर्नुहुन्छ भने चाहिँ तपाईँले एउटा योग चिकित्सकसँगै, जस्तै प्राकृतिक र योग चिकित्सक हुन्छन्, उहाँहरूसँगै राम्रोसँग कन्सल्ट गरेर गर्नुहोला। किनभने अलिकति तलमाथि हुँदा योगा भनेर मात्रै हुँदैन। कतिपय मान्छेलाई त त्यही योगा अब कतिजना त 10 दिन 15 दिन सिकेका गुरुहरू पनि छन्, उहाँहरूले अब कसरी सिकाउनुहुन्छ होइन। जेनरलमा त राम्रो भइरहेको हुन्छ। हामी हेल्दी छौँ, हामी हेल्दीलाई जति जे गराए पनि केही भएन। तर जसलाई शरीरमा रोग लागिसकेको छ भने त्यो अवस्थामा चाहिँ हामीले विचार पुर्याउनु पर्छ कि, नत्र त्यही योगले नै झन् उल्टो असर गर्छ। अब जस्तै प्राणायाममा एकदम सिस्टमेटिक तरिकाले प्राणायामहरू गर्यो, अनि आसनाहरू पनि सिम्पल आसनाहरू जस्तै भुजङ्ग आसना, वज्रासना भयो। वज्रासना भनेको त खाना खाइसकेपछि मजाले वज्रासनामा तपाईँले 10 मिनट बस्नुभयो भने त्यसले त झन् हाम्रो पाचन प्रणालीमा एकदमै सहयोग गर्छ होइन। अनि त्यस्तै गरेर अब सूर्य नमस्कारहरू छन्। अब यिनीहरू चाहिँ अलिक सिम्पल तरिकाको आसना, तर एकदम सिस्टमेटिक तरिकाले गर्नुभयो भने यसले तपाईँलाई एकदमै फाइदा गर्छ। तर यदि तपाईँले राम्रो तरिकाले गर्नुभएको छैन, एकदम एडभान्स मात्रै गर्न खोजिराख्नु भएको छ, तपाईँको शरीरले दिएकै छैन भने चाहिँ त्यसले चाहिँ झन् उल्टो असर गर्छ। त्यस कारणले आसना योगा भनेको कस्तो हुन्छ, एफर्टलेस हुनुपर्छ अरे कि, एकदम बिना एफर्ट लगाएर एकदम आरामले एकदम रिल्याक्स गर्दै तपाईँलाई एकदम फिल गर्दै गर्नुभयो भने त्यसले एकदमै राम्रो स्वस्थ शरीर दिन्छ। तर यदि तपाईँले त्यसलाई प्रेसर दिएर एकदम जबरजस्ती गर्न खोज्नुभयो भने त्यसले झन् नकारात्मक असर गर्छ शरीरमा। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, तपाईँ कार्यक्रम स्वस्थ जीवन हेर्दै हुनुहुन्छ। कार्यक्रम हामी स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरू समावेश गर्ने गर्छौँ। खास गरी सरकारले प्रवाह गरेको स्वास्थ्य सेवा र स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे विशेष चर्चा गर्ने गर्छौँ। स्वस्थ जीवनशैली कसरी अपनाउने, बिहानदेखि बेलुकासम्मको स्वस्थ दिनचर्या कसरी सञ्चालन गर्ने, आज हामीले यो विषयमा एकजना विज्ञसँग सुझाव लिएका छौँ। त्यही सुझाव अबको क्रममा। नमस्कार। आयुर्वेदमा हेल्दी लाइफको लागि मैले यहाँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने स्वस्थ खानेकुरामा ध्यान दिनुपर्छ र स्वस्थ खानेकुरा 7 कलरको खानेकुरा र 6वटा रस भएको खानेकुरा सेवन गर्दाखेरि हामीले आफ्नो खानामा यो 7 कलर र 6वटा रस इन्क्लुड गर्न सक्यो भने हामी रोगबाट बाँच्न सक्छौँ। यति भए पुग्छ? अलि कम भयो। 7वटा कलर हुने कस्तो हो हैन? अब 7 कलर डिफ्रेन्ट कलरको फ्रुट्सहरू हुन्छ नि, पहेर र ठिक छ। अनि म 1 घन्टालाई 20-20 मिनट हैन। सो अवस्था आउँदैन होला है? आइरहेछ छैन? भाइ स्वस्थ जीवनशैलीको लागि कमसेकम हामीले आफ्नो लागि 1 घन्टा दिनुपर्छ र 1 घन्टालाई हामी 3 भागमा डिभाइड गरौँ। 20-20-20 मिनट। 20 मिनट हामीले एक्सर्साइज, अलिकति हेभी एक्सर्साइज गर्नुपर्छ। 20 मिनट ध्यान योगा गर्नुपर्छ
र 20 मिनट हामीले अध्ययन पनि गर्नुपर्छ, राम्रो चिजहरूको अध्ययन गर्ने र खानपिनमा ध्यान दिनु एकदम आवश्यक हो। खानपिनमा हामीले 6वटा रस भएको खानेकुरा खानुपर्छ। 6वटा रसमा मधुर, अम्ल, लवण, कटु, तिक्त, कसायको सम्मिश्रण भएको खानेकुरा खानुपर्छ। मधुर भनेको गुलियो, अम्ल भनेको अमिलो, तिक्त भनेको तितो, पिरो, टर्रो र नुनिलो। यो खानाको ब्यालेन्स हुनु आवश्यक हुन्छ। सबै रस भएको खाना हामी आफ्नो भोजनमा इन्क्लुड गर्यो भने हामी स्वस्थ हुन सक्छौँ। एउटा रस भएको खानेकुरा बढी खाने, अर्को रस भएको खानेकुरा नखाएर हामी डिफ्रेन्ट रोगहरूबाट सफर भइरहेछौँ। र अहिलेको प्याक्ड फुडहरूमा, भोजनहरूमा, प्याकिङ गरेको खानाहरूमा बढी नुनिलो र गुलियो सब्स्टान्स र इन्क्लुड भएको हुन्छ। त्यसैले हामीले 6वटा रस र 7 कलरको खाना खानुपर्छ। 7 कलरको खानाको तात्पर्य यो कलरमा जस्तो पहेँलो कलरको फ्रुट्स, डिफ्रेन्ट कलरको हरियो तरकारीहरू हुन्छ। यो डिफ्रेन्ट कलरको तरकारी र फलफुलहरू हामी खानामा इन्क्लुड गर्यो भने हामी स्वस्थ हुन सक्छौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। कार्यक्रममा आज हामीले मुटु सम्बन्धी समस्या र समाधान बारेमा विशेष रिपोर्ट प्रस्तुत गऱ्यौँ। साथै प्राकृतिक उपचार पद्धतिको बारेमा एकजना विज्ञसँग गरिएको स्वास्थ्य संवाद पनि प्रस्तुत गऱ्यौँ। त्यस्तै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे एकजना विज्ञले दिनुभएको सुझाव पनि प्रस्तुत गऱ्यौँ। यो सँगै कार्यक्रम स्वस्थ जीवनको समय सकिएको छ। तपाईले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। स्वास्थ्य सम्बन्धी तपाईँका कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास पनि गर्नेछौँ। स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरू लिएर भोलि आजकै समयमा उपस्थित हुने नै छौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।